बेलायत आउनु भनेको युरोपको प्रतिनिधित्व गरेर आउनु हो। अमेरिकाको सिनेटर नेपालमा आउनुको मकसद बेलायतको बोरिस जोन्सन बेलायतको प्रधानमन्त्री इन्डियामा आउनु थर्ड वर्ल्डको लागि एलाइज गरेर कुन मुलुकले कुन पक्षलाई सहयोग गर्ने। अब विश्वले टाउका कटाउने र काट्नेतिर विश्वमा चाहिँ पक्ष र विपक्ष भएर जाने कौरवको भूमिका अमेरिकाले खेलेको छ, पाण्डवको भूमिका रुसले खेलेको छ। त्यहाँ कृष्णजी आउनलाई नेपाल यस्ता क्लुहरू नेपालका हातमा छन् कि कृष्णको भूमिका खेल्ने क्लुहरू छन्। शेरबहादुर कहाँ गएर बाँच्छ? इन्डियाको पनि लङ्गुटी धुने, अमेरिकाको पनि लङ्गुटी धुने, चीनसँग शत्रुता गर्ने। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत आउँदैछन्। अब भारतको भूमिका कस्तो होला? न घर न घाटको अवस्था नेपालले भोग्नुपर्छ। न चीनले बताउँछ न इन्डियाले बताउँछ। हिमाल अनलाइन टिभी। विश्वको राजनीति अझ रहस्यमय ढङ्गले अगाडि बढिरहेको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत निस्किने तयारीमा लागेका छन्। भोलि शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्दैछन्। त्यसैगरी भोलि शुक्रबार नै सत्तारूढ दल अमेरिकन डेमोक्रेटिक पार्टीका सांसदहरूको एक समूह नेपाल आउँदैछ। यसका पछाडिका अन्तर्राष्ट्रिय समीकरण अबको विश्व राजनीतिको सन्दर्भमा कुराकानी गर्दैछौँ। राजनीतिक विश्लेषक, लेखक शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। केही दिन यता राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम अत्यन्त जटिल मोडतर्फ गइरहेको देखिन्छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत भ्रमणमा निस्किँदैछन्। भारत भ्रमणमा निस्किनु अघि पत्रकार सम्मेलनमा भारतलाई युक्रेनको पक्षमा उभिनको लागि दबाब दिने भन्ने उनले सञ्चार माध्यममा बताएका छन्। सँगसँगै रुस र युक्रेनको वार्ता अथवा नेटोको वार्ता असफल हुने लगभग पक्कापक्की देखियो। रुसले कुनै पनि बेला किभमा आक्रमण गर्न सक्ने चेतावनी पनि दिएको छ। यो भ्रमण पछिल्लो अन्तर्राष्ट्रिय विकसित राजनीतिक घटनाक्रमलाई टु दी पोइन्टमा हेर्दाखेरि कसरी हेर्न सकिन्छ? यो दोस्रो विश्वयुद्ध पहिलेको अवस्थामा करिब अहिले चाहिँ तेस्रो विश्वयुद्ध पहिलेको अवस्थामा आइराखेको छ। विश्वका देशहरूलाई प्रधानमन्त्री बेलायतको इन्डियामा आउनु पनि थर्ड वर्ल्डको लागि एलाइज गरेर अथवा यसलाई महाभारतको कालमा पनि कुन मुलुकले कुन पक्षलाई सहयोग गर्ने भनेर मिटिङहरू जुन भइरहन्थे महाभारतको युद्धमा, त्यस्तै खाले सेकेन्ड वर्ल्ड वारको अवस्थामा भएका गतिविधि जस्तो देखिन थालेको छ। रुस र युक्रेनको अवस्थाबाट सिर्जिएको यो गतिविधिले विश्वलाई नै एउटा आफआफ्नो पहलुमा आफआफ्नो शक्तिमा कुन देशले कसलाई तानेर कता राखिराख्ने भनेर तेस्रो विश्वयुद्धको पूर्वाभ्यास जस्तो पूर्व अभ्यास गरे जस्तो वातावरण देखिएको छ। सबैलाई आफआफ्नो किता क्लियर गर्न भूमिका बनाउँदैछन्। कहाँ कुन देशलाई कता तान्ने, कुन देशको शक्ति कतातिर लैजाने, यस किसिमको भूमिका बनाइराखेको जस्तो मलाई लाग्छ, जुन चाहिँ विश्वको लागि राम्रो कुरा पनि होइन। अब कसैको युग हो यो कुराको चुरोमा खोज्न गए पनि केही पनि छैन। चुरोमा केही पनि कुरा चाहिँ भए छैन। चुरो कुरा चाहिँ त अब यसको थर्ड वर्ल्ड वार भयो भने यसको कारक तत्त्व अमेरिका हुन्छ। कारक तत्त्व अमेरिका मानिनुपर्छ। अब त्यसको चाहिँ त्यो एजेन्सी लिएर विश्वलाई अशान्ति बनाउने तत्त्वमा चाहिँ युक्रेनको राष्ट्रपतिमा गनिन्छ। राष्ट्रपतिलाई गनिनुपर्छ। कुरा कुनै ठुलो कुरा होइन नि। युक्रेनलाई रसियन एलाइजबाट फुटाएको, हिजोको रसियन एलाइजबाट फुटाएको चाहिँ त्यो युक्रेनमा नाटोको मेम्बर बनाइदिने बित्तिकै त्यहाँ नाटो शक्ति गएर युक्रेनमा बस्न पाउने भयो
युक्रेनमा भयो भने रुसलाई दबावमा राख्न सक्ने अमेरिकाको त्यो एउटा निहित स्वार्थको कारणले त्यो युक्रेनको राष्ट्रपतिलाई हात लिएर, जसरी रुसलाई एल्सिनहरूलाई हात लिएर रुसलाई पतन गराएको थियो, अब अहिले युक्रेनको राष्ट्रपतिलाई हातमा लिएर नाटोको मेम्बरको बहानामा चाहिँ रुससँग युद्ध गर्न वातावरणको सिर्जना गर्ने कुरा अमेरिकी स्वार्थ भयो। त्यो अमेरिकी स्वार्थलाई चाहिँ नेपाल जस्तो शान्तिप्रिय कुनै पनि देश नभएर एमसिसीको माध्यमबाट आएर नेपाललाई अमेरिकी दबावबाट युक्रेनको समर्थनमा खडा गर्यो अथवा अमेरिका पक्षमा नेपाललाई खडा गर्यो। यसको माइक्रो म्यानेजमेन्टलाई हेऱ्यो भने भोलि गोर्खा पल्टन, गोर्खा सबै विश्वको शक्ति भएको शक्तिलाई चाहिँ अमेरिका पक्षमा कसरी लैजाने भन्ने रणनीति हिडेन अर्थमा यसको लुप्त अवस्थामा हेऱ्यो भने त्यो रणनीतिको क्याल्कुलेसन गरे हुन्छ। किनभने सेकेन्ड वर्ल्ड वार, फर्स्ट वर्ल्ड वारमा गोर्खा पल्टनले नै विश्वको हार जितको निर्धारण गरेका थियो। गोर्खा जहाँ जहाँ गए त्यहाँ जित भएको थियो। साँच्चै भन्ने हो भने बेलायतको कहिले पनि सूर्यास्त नहुने मुलुक बनाउनुमा गोर्खा पल्टनकै हात ठुलो छ। अब यी सब कुरालाई हिसाब गरे हुन्छ, रणनीतिक हिसाबले अमेरिकाले चाहिँ नेपाललाई दबाब दियो। नेपाललाई त्यो दबाब दिन सक्ने अमेरिकी, नेपालको राजनीतिमा अमेरिकाको हात नभएको ठाउँमा अप्रजातान्त्रिक ढङ्गबाट नेपालको राजनीति अमेरिकी पक्षधरको हातमा पुर्याउने भूमिका खेल्यो। अमेरिकी पक्षधरबाट चाहिँ अमेरिका पक्षको बस्ने बाटो बनाउनलाई एमसिसी पास त्यही सरकारबाट बनाए र त्यही सरकारलाई चाहिँ युक्रेनको पक्षमा बोल्न लगाएर युक्रेनको पक्षमा खडा हुने वातावरण सिर्जना भयो। जबकि नेपाल दुई ठुला ढुङ्गाको बीचको तरुल अथवा असंलग्न, कसैसँग पक्ष नलिने, कसैसँग नमिल्ने, कसैसँग कुनै पक्षमा नि नजिक नहुने, कुनै पक्षमा नि टाढा नहुने, सबैसँग मित्रता हैन, साना भवतु भनेर हामी सँगै बसौँ, सँगै खाउँ, सबै मिलेर काम गरौँ भन्ने संस्कारको मानिसको त्यो चाहिँ दीर्घकालीन नीति जुन अपनाएको थियो त्यो नीति नेपालमा पनि बिग्रियो। नेपालको सन्दर्भमा त नेपाल अहिले भूराजनीतिक दृष्टिकोणले अत्यन्त संसारमा अत्यन्त संवेदनशील क्षेत्र रहेको भनेर चाहिँ नै पछिल्लो विवरणहरू अथवा अन्तर्राष्ट्रिय घटनाक्रमहरूले र जुन शक्तिशाली राष्ट्रहरूको चासो जसरी बढ्दै गयो त्यसले पनि पुष्टि गर्छ। यो विषय उठान गर्नै पर्ने विषय छ, किनभने अमेरिकी डेमोक्रेटिक सांसदहरूको समूह पनि नेपाल आउँदैछ। त्यो समूहमा उठान गर्छु। त्यसभन्दा अगाडि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन भारत आउँदैछन्। अब भारतको भूमिका कस्तो होला? पछिल्लो समय हेर्दाखेरि अमेरिका र बेलायतको भारतलाई अलिक चर्कै दबाब देखिन्छ, प्रष्ट रूपमा युक्रेनको पक्षमा उभिनको लागि। अब मोदीको भूमिका भनौँ न, कस्तो होला? अब अमेरिका र बेलायत भनेको युरोपियन युनियनका सबै एलाइजहरू बिस्तारै आउँछन्। त्यो बेलायत आउनु भनेको युरोपको प्रतिनिधित्व गरेर आउनु हो। युरोपियन युनियन भनेको अमेरिकाको एलाइजको ग्रुपमा रहने अथवा नाटो समूहको ग्रुपमा रहने ग्रुप हो। नेपालमा अमेरिकाका सिनेटरहरू नेपालमा पनि आउनु र बेलायतको बोरिस जोन्सन बेलायतको प्रधानमन्त्री इन्डियामा आउनुको दुवै पक्षको अरू कुरा जेसुकै भए पनि मूल कुरा चाहिँ अब तेस्रो विश्वयुद्धमा चल्न लागेको वातावरण बनाएको छ। त्यो वातावरण बनाउनलाई अमेरिकाको सिनेटर नेपालमा आउनुको मकसद र बेलायतको प्रधानमन्त्री इन्डियामा आउनुको मकसद चाहिँ एउटा ग्रुप फर्मेसन गर्ने, एउटा अन्तर्राष्ट्रिय चाहिँ एलाइज फर्मेसन गर्ने, शक्ति क्याल्कुलेसन गर्ने, कसरी जाने भन्ने किसिमको कुरा। हुन त अहिलेको विश्व रणनीतिको हिसाबबाट हेऱ्यो भने नेपालको गोर्खा पल्टनको दोस्रो विश्वयुद्धमा जे भूमिका हुन्थ्यो अब त्यो भूमिकामा खेल्ने वातावरण नहोला। किनभने अहिलेको युद्ध भयो भने यो म्यानुअल युद्ध लड्ने भन्दा पनि बढ्ता स्याटेलाइट किसिमको अथवा अन्तिम अवस्थामा जाँदाखेरि जसरी दोस्रो विश्वयुद्धको अन्त्य अमेरिकाले चाहिँ जापानमाथि नागासाकी र हिरोसिमामा बम प्रहार गरेर चाहिँ एटम बम प्रहार गरेर चाहिँ ध्वस्त बनाए,
त्यो चाहिँ त थर्ड वर्ल्ड वार भयो भने त्यस्तो त सुरुमै हुन थाल्छ। त्यो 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 त सुरुमै हुन थाल्छ। अब त नक्षत्र युद्धको बेला आएछ, क्षेपास्त्रको युग आएछ, पनडुब्बी कसैले थाहा नपाउने जमिन पनडुब्बीको कुराबाट आएछ। अब घरमै बसेर बटन दबाएर चाहिँ अमेरिकामा माथि प्रहार गर्ने, अमेरिकाले चाहिँ रुसमाथि प्रहार गर्न सक्ने त्यो चाहिँ अवस्था आएछ। अब सुरुको युद्ध थाल्दैखेरि त्यो अवस्थाबाट नथालिएको अहिले थालिएको अवस्थामा पनि युक्रेन र रुसको विरुद्ध जुन युद्ध भइरहेछ त्यसमा पनि अत्याधुनिक आणविक प्रयोग नभए पनि अत्याधुनिक हतियार त त्यहाँ पनि प्रयोग भइसकेका छन्। हजुर हजुर। अब अहिलेको परिस्थिति हेर्दाखेरि तेस्रो विश्वयुद्धको पूर्व सन्ध्यामा जस्ता प्रकारका तयारी हुनुपर्ने हो त्यो तयारी स्वरूप अहिलेको अन्तर्राष्ट्रिय माहौल ती देशहरूको बीचमा वार्ता अथवा कुराकानी कसरी अगाडि बढ्ने भनेर त्यो प्रकारको परिस्थितिहरू अहिले देखिन्छन्। यदि तेस्रो विश्व अन्त्य त घोषणा नै भयो भने औपचारिक रूपमा त घोषणा भएको छैन, तर अनौपचारिक रूपमा त वास्तवमा भन्ने हो भने रुस र नेटोका सेनाहरू लडी नै रहेका छन्। त्यहाँ युक्रेन मात्र छैन, युक्रेन त एउटा देखाउने पाटो मात्र भयो। अनौपचारिक रूपमा नेटोका सेनाहरू प्रवेश गरेको कुरा पनि केही दिन अगाडि सञ्चार माध्यममा आयो। अब यो परिस्थितिमा चाहिँ तेस्रो विश्वयुद्धको छाँटकाँट भयो, औपचारिक रूपमा घोषणा भयो भने त्यसमा कस्तो प्रकारको अलायन्स बन्छ, कुन कुन देश कुन कुन पक्षमा हुन्छन्? म त तपाईँको प्रश्नको उत्तर दिनुभन्दा पहिले म के भन्छु भने नेपाल जस्तो देशले, इन्डिया जस्तो देशले अथवा सार्कका वैदिक संस्कारका सभ्यता भएका सार्क कन्ट्रीका मुलुकहरूले जसरी अमेरिकाले लबी बनाउँदै अमेरिकन सिनेटर घुम्दैछन्, जसरी बेलायतको प्रधानमन्त्री लबी बनाउँदै इन्डियामा आउँदैछन्, त्यो दुईटा लबी मात्रै होइन, रसा पक्षधर र अमेरिका पक्षधर भन्ने लबी होइन। अब नेपाल, भारत, साउथ इन्डियाका देशहरूले मेरो सोचमा के आह्वान गर्छु भने यी देशहरूले मिलेर अब यो विश्व युद्धको अन्त्य कसरी गर्ने र समाधानको उपाय के हो, यिनीहरूलाई कसरी रोक्ने भन्ने एलाइज गठन गर्नुपर्ने, अब एलाइज हुनुपर्ने। नेपाल त्यसको नेतृत्व नेपालले लिनुपर्ने, भारतले लिनुपर्ने अवस्था हो। र नेपालले सुरुमै गल्ती युक्रेनको पक्षमा चाहिँ समर्थन देखाएर सुरुमै गल्ती गरेको छ। अझै पनि फिर्ता गर्ने ठाउँ छ। नेपालले त्यो फिर्ता लिएर यी लड्नबाट रोक्ने एलाइज बनाउनु पर्यो क्या एउटा। अथवा अहिले चाहिँ प्रो कम्युनिस्ट ग्रुपको नेतृत्व रसियाबाट गरेको छ र प्रो क्यापिटलिजम ग्रुपको अमेरिकालाई गरेको छ भने अब हामीले चाहिँ नाटो सियाटाको अथवा सियाटो अहिले नभए पनि यो युद्ध त नाटो र सियाटाको बिचको चाहिँ भइराखेको युद्धको रूप छ। त्यसमा चाहिँ नन एलाइन मुभमेन्टको अर्गनाइजेसनको मेम्बरको नाताले नेपाल भारतकाहरूले यसलाई शान्त संयममा लिएर आउने नयाँ शक्ति गठन गर्नुपर्ने, कतै पनि नजानुपर्ने वातावरणको सिर्जना गर्न थर्ड एलाइजको खाँचो छ। विश्व युद्ध हुनबाट रोक्नुपर्छ। तर नेपाल त असंलग्न परराष्ट्र नीति अन्तर्गत रहेन नि रुसलाई, युक्रेनलाई समर्थन गरिसकेपछि। अब अहिले फिर्ता गर्न सक्ने ठाउँ छ, कसैलाई पनि समर्थन नगरेर इन्डिया जस्तो बस्ने ठाउँ छ। चीन त बसिरहेछ, चीनसम्म बस्ने ठाउँ छ भने नेपालले अहिले चाहिँ त्यो लिएको फिर्ता गर्न सक्ने अझै ठाउँ छ नेपालले। अब नेपाल एलाइजमा, किनभने प्रधानमन्त्रीले त्यो भनिसकेपछि पनि हामीले नन एलाइनमेन्टको कन्सेप्ट र असंलग्न परराष्ट्र नीति छाडेका छैनौँ भनेर बोलिसकेका छ नि प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीले। त्यो छाडिसकेकोमा हामी असंलग्नमै रहन्छौँ भनेर त्यहाँ भाग लिएर त्यो समर्थन पनि युएनमा दिएको भोटको समर्थनमा पनि हामी असंलग्न हो, कसैसँग यसरी चाहिँ गर्दैनौँ भनेर त्यसलाई फिर्ता लिने अझै ठाउँ छ। हजुर, यो विश्वको अहिलेको परिस्थिति हेर्दाखेरि युद्ध रोक्न सक्ने प्रशस्त आधारहरू, प्रशस्त ठाउँहरू थिए। अमेरिका, बेलायतले यदि रुससँग एउटा समन्वयात्मक रूपमा
वार्ता गरिदिएको भए अथवा रुसले युक्रेनमा किन आक्रमण गरिरहेको छ, रुसको माग के हो, यदि रुसको मागलाई सम्बोधन गरिदिएको भए, रुसले भने जस्तो पूर्वका युरोपहरूमा नेटो सदस्य नबनाऊ हैन, हाम्रो सुरक्षाको लागि खतरा हुन्छ, त्यति कुरा मात्र नेटोका देशहरूले अमेरिका बेलायत जस्तो चाहिने देशहरूले सुनिदिएको भए यो युद्ध अगाडि जाने नै थिएन। तर अहिले देशले पनि सुन्नु परेको थिएन, अमेरिका एउटाको पछाडि लागेको हो, अमेरिकाले मात्रै सुनिदिएर अमेरिकाले मात्रै त्यो कुरा नउठाएको। अहिले त भूमिका कस्तो देखिन्छ भने युद्ध रोक्ने भन्दा पनि अब खुलेर नै तिमीहरू कसको पक्षमा उभिन्छौ, युक्रेनको पक्षमा उभ्यौ, अब दुईटा चाहिने एउटा धारमा, विश्व दुईटा धारमा गयो, अब तपाईहरूले आफ्नो किताब क्लियर गर्नुस् भनेर भारत जस्तो एउटा ठुलो देशलाई दबाब दिनको निमित्त बेलायती प्रधानमन्त्री जुन छन् भारत जाँदैछन्, भोलि शुक्रबार नरेन्द्र मोदीसँग भेट्दैछन्, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग। यो त अब विश्व शान्ततर्फ लैजानु भन्दा पनि अमेरिका बेलायत जस्ता देशहरूले अब युद्धमा नै जानुपर्छ। युद्धले त संसारमा कसैलाई पनि फाइदा गर्दैन, यसले मानवीय भौतिक ठुलो क्षति गर्छ। पहिलो र दोस्रो विश्व युद्धको घाउ अझै पनि मेटिएको छैन। अब विश्व तेस्रो विश्वयुद्धतर्फ लाँदैछन् यी देशहरूले, किन लाँदैछन्? युगो अहम, म ठुलो, म जान्ने, म शक्तिशाली भयो भने त युगो के पाउने हो, कसलाई दबाएर के हुने हो? यो दलीय व्यवस्था र उदार अर्थनीतिको प्रतिफल हो। यसलाई भन्यो नि युगो बढ्ता बनाउने हो। विश्वमा चाहिँ प्रोसेस फूड, खाद्य र अल्कोहलिक चिज, तामसी चिजको जुन विश्वमा चाहिँ उदार अर्थनीतिले ल्याएको अखाद्य वस्तुको खाना, अनि इन्सेक्टिसाइड, पेस्टिसाइड, यी केमिकल फर्टिलाइजर हालेको खानाको उत्पादन खानालाई विश्व नै मैले देख्छु एउटा चाहिँ आतंकवादी सोच, आततायी प्रवृत्ति, तामसी सोचले ग्रसित भएछ। त्यसमा चाहिँ अहम, म जान्ने, म शक्तिशाली भनेर त्यो अहमको लागि आखिरी अमेरिकाले जितेर के हुन्छ? रुसले एउटा चाहिँ आणविक हतियार पड्काइदियो भने अमेरिकाको त्यत्रो फर्टाइल भूमि मरुभूमिमा परिणत हुन सक्ने वेपनहरू रुससँग पनि छ, त्यो वेपन अमेरिकासँग पनि छ। त्यो पड्काउने वातावरणमा कहाँ जाने त युएनओ जस्तोले पनि अब नन एलाइन मुभमेन्टका कन्ट्रिजहरूलाई एक ठाउँमा आएर शान्ति बनाउनलाई चाहिँ तिमीहरूले मद्दत गर भनेर युएनओले पनि उठ्नुपर्छ, युएनओले पनि भन्नुपर्छ। यस्ता किसिमका युद्ध रोक्ने काममा चाहिँ युएनओले चुपचाप भएर अमेरिकाको, अब युएनओ भनेको अहिले स्पष्ट देखियो अमेरिकन लब्बीमा गइरहेछ, त्यो नाटोको लब्बीमा गइरहेछ। युएनओ भने त के पनि देख्यो भने त्यो एउटा पश्चिमाहरूको एउटा समूह जस्तो मात्र देखियो नि, त्यो त पश्चिमाहरूको एउटा शक्तिकै समूहको रूपमा त्यो देखा परेको छ। अब त्यो चाहिँ त्यसमा भएको भनेको दुईटा अब यो भिटो पावर आधा राखेर बसे पनि त्यो भिटो पावरले पनि कुनै काम गरेको छैन। युएनओ भनेको असंलग्न तटस्थ रूपमा नै बस्नुपर्छ। युएनओको अहिले पनि हीनता बोध के छ भने युरोपियन युनियनका मुलुक र अमेरिकाले पैसा दिएन भने युएनओ चल्दैन। अब त्यही पैसाको लागि युएन चलाएर सत्य छोडेर पैसा कताबाट धेरै आउँछ भनेर भनियो भने यो त गलत कुरा हो। यो युद्धलाई कसरी तुलना गर्न सकिन्छ? जस्तै महाभारतको युद्ध भयो, महाभारतको युद्ध हुनुभन्दा अगाडि कृष्णले विशेष गरी कौरव पक्षलाई युद्ध हुन नदिनको लागि बारम्बार प्रयास गर्यो। विशेष गरी त्यो त एउटा चाहिने दाजुभाइको युद्ध थियो, त्यो पनि घर झगडा जमिनकै युद्ध पनि थियो। त्यो कृष्णले बारम्बार युद्ध रोक्नको लागि प्रयास त गर्यो, तर युद्ध अन्त्य त भएरै छाड्यो। त्यसको नतिजा पनि हामीले देख्यौँ। अब यो अहिलेको परिस्थिति महाभारतसँगै केही तुलना गर्न सकिन्छ कि यो चाहिँ अहिलेको परिस्थिति सम्भवतः पहिलो र दोस्रो विश्वयुद्धपछि तेस्रो विश्वयुद्ध हुने ठाउँहरू लगभग सकिए, अब आउँदैन भन्ने थियो, तर आयो। अहिलेको परिस्थिति हेर्दाखेरि कसरी तुलना गर्ने? तुलना त अहिले चाहिँ त महाभारत कौरवको भूमिका अमेरिकाले खेलेको छ, पाण्डवको भूमिका रुसले खेलेको छ।
अब त्यहाँ कृष्णजी आउनलाई नेपाल जस्तो ठाउँले नेपाल जस्तो मुलुकले अथवा वैदिक संस्कारको मुलुकले अथवा यसलाई आधुनिक भाषामा भन्यो भने असंलग्न परराष्ट्र नीति बोक्नेहरू असंलग्न देशहरूले मिलेर कौरव पाण्डवलाई मत्थर गर्न जानुपर्छ। यो त्यो जसरी कौरव र पाण्डवको दुई भाइको अहमको कुरा थियो, अहिले विश्वलाई विभाजन गर्ने दुई भाइको अहमको कुरा हो, अरू केही पनि होइन। अब यहाँ बडो जटिल स्थिति, यहाँले नेपाल जस्तो देशले कृष्णको भूमिका खेल्नुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि नेपालको आजको वास्तविक चित्र तपाईँले मजाले देख्नु भएको छ र म तपाईँलाई बताउँछु। नेपाल कुनै न कुनै रूपमा अमेरिकन किताबमा प्रष्ट रूपमा गएको, पछिल्लो समय एमसीसी अनुमोदनले पनि संकेत गर्यो। त्यो कारणले गर्दाखेरि चीन पनि नेपालसँग अलिकति टाढिएको, सम्बन्ध बिग्रिएको भन्ने कुराहरू पनि अहिले सतहमा आइरहेको छ। र जुन यो अमेरिकी डेमोक्रेटिक पार्टीका सांसदहरू भोलि शुक्रबार नेपाल आउँदैछन्, ती सांसदहरू नेपाल मात्र होइन, नेपालसँगै पोल्यान्ड, युएई, भारत र जर्मनी पनि जाँदैछन्। अब यसले त के सङ्केत गर्छ? यो बडो जटिल भ्रमण छ भनेर भनिन्छ। यो जति जटिल र जति सहज जे भने पनि यो अमेरिकाको विचारलाई बोकेर हिँड्ने अमेरिकन सिनेटरले अर्को कुरा त बोकेर हिँड्दैन। अब अमेरिकन सिनेटरले युरोपमा गएर गर्ने कुरा, तिम्रो चाहिँ सडक बनाइदिउँ, पुल बनाइदिउँ कि कारखाना बनाइदिउँ कि स्कुल बनाइदिउँ भनेर त जाने अवस्था त युरोप पनि छैन। अब यो कुरा त अहिले त्यही रसिया र युक्रेनकै कुरा हो, थर्ड वर्ल्ड वारकै कुरा हो। त्यो कुरामा चाहिँ केही उनीहरूले निर्णय गरेका छन्, स्ट्राटेजिक प्लानको निमित्त जाने हो। अब कसलाई कुन पक्षमा लिएर कुन स्ट्राटेजिक प्लान हुन त रुसले युक्रेनमाथि हमला गर्दा पनि युरोपियन युनियन नाटोका मेम्बर पनि रुसको र अमेरिका युक्रेनको युद्धमा जान हुन्न, हामी यसको बरखिलाफ छौँ, यो युक्रेनको पक्षमा हामी यसमा कुनैमा पनि जान्नौँ भनेर बरखिलाफमा उभिएका थिए अथवा रुसकै पक्ष लिएका थिए। किनभने रुसले त्यसबेला नाकाबन्दी गरिदिएर ग्यास र पेट्रोल बन्द गरिदियो भने युरोपमा केही पनि युरोप बाँच्ने अवस्थै थिएन। त्यस अवस्थामा रुसको पक्षमा लिएर नाटो मेम्बर नदिने, युक्रेनलाई नाटो मेम्बर पनि नदिने, रुसलाई चाहिँ मत्थर गराउनेमा चाहिँ युरोपियन युनियनका मुलुकहरू गइसकेको अवस्था थियो। त्यो गइसकेको अवस्थालाई अमेरिकाले फेरि के खालकिल्यो भने युरोपियन रसियासँग तेल किन्ने, जुन चाहिँ अमेरिकाले तेल किनी रुससँगै तेल किनेको छ, त्यो किनेको तेल रुसबाट फेरि फर्काएर युरोपियन युनियनलाई त्यो तेल र ग्यास पठाएर फेरि युरोपियन युनियनका मान्छे अमेरिका पक्षमा फर्काएर रसियाको पक्ष लिएका युरोपियन युनियनका मान्छे अमेरिकाको पक्षमा फर्काउनलाई यो रणनीति अमेरिकाले नै खेल्यो। फेरि अब यो रणनीति खेलेर उनीहरूलाई ग्यासोलिनबाट अब युरोपभरि त रसियाको समर्थनमा चाहिँ युरोपभरि त 2-3 दिनसम्म त गाडीको र्याली निकालेर चाहिँ अमेरिकाको विरोधमा युरोपियन युनियन निक्लेको हो नि त्यहाँको जनता पनि। त्यो निक्लिँदै पनि युरोपियन युनियनका मुलुकलाई अमेरिकाले तुरुन्तै अमेरिका राष्ट्रपति गए, त्यहाँ पोल्यान्डमा बस्यो, 2-3 दिन रात बसेर युरोपियन युनियनलाई कन्भिन्स बनेर अमेरिकन राष्ट्रपति नै गएर अब अमेरिकाको एलाइजमा युरोपमा फेरि राख्ने वातावरण बन्यो। अब त्यो वातावरण चर्किँदै जाने बेलामा अहिले त्यो राष्ट्रपतिले गरेकै काम जो हो, युरोपमा गएर गरेको काम, त्यही कामको नामी उनका दूतहरू, उनका प्रतिनिधिहरू, सिनेटरहरू अब अमेरिकाको प्रो अमेरिका भएर देखिएर लागेको बेलायत अब अरू पनि कुन देखिँदै आउँछन् त्यो देखिसक्यो। रसियाको पक्षमा मिडल इस्टका कयौं कन्ट्रीहरू देखिसके। अब यो अवस्थाले सिन्डिकेट के गरेका छन्, यो अवस्थाले अब विश्व शान्त रहन्छ भन्ने कुराको अन्त्य भइसक्यो। विश्व अशान्त रहने वातावरणमा आइसकेको छ। विश्व शान्त बनाउनलाई चाहिँ दुईटा इकाइहरू, एउटा वैदिक संस्कारलाई मान्ने नेपाल भारत जस्ता देशहरू
अर्को चाहिँ नन एलाइन मुभमेन्टलाई एक्टिभेसन गरेर त्यसले चाहिँ यो दुईटाको बिचमा तिमीहरू लड्न हुँदैन भनेर चाहिँ तगारो हाल्ने एउटा वातावरण बनाउनलाई फटाफट नन एलाइनको मिटिङ बोलाएर कन्फरेन्स बनाएर को छ अध्यक्ष त्यो पनि थाहा छैन मलाई। अब अध्यक्षले चाहिँ यो काम गर्यो। अब यहाँ सार्कको अध्यक्षको नेपाल हो, नेपालले सार्कको अध्यक्षको नाउँमा विश्व शान्तिको निमित्त सार्कको बैठक तुरुन्तै बोलाउनुपर्छ। बेसको नेपालकोले यो शान्ति कसरी गराउने भन्ने अनेक रणनीतिक दाउपेच गर्नुपर्छ। त्यो गरेर खालि चुनावका लोकल लेभलको चुनावमा मेरो र तेरो भन दुईटा तीनटा पार्टीका बिचमा चाहिँ अंशबन्डा भागबन्डा गरेर खाएर बसेर नेपालको अस्तित्व, नेपालको इज्जत, नेपालको चाहिँ कुनै किसिमको गरिमा बस्छ। अहिले त्यो अवस्था होइन। विश्व अशान्त भएको बेला यो चुनावमा अलमल लिएर त्यो पार्टीका बिचमा भागबन्डा गरेर खाने र टाउको काट्ने र टाउको कटाउने समूहलाई एक ठाउँमा आएर यी नचाहिने कुराहरू गरे। यिनीहरू सानो दाल तिउन तरकारीमा अड्केर बसेका छन्। यिनीहरू विश्व शान्तिको राष्ट्र भनेको त नेपालको मात्रै पनि होइन, विश्व परिआएको बेला विश्वको पनि हो नि, विश्वलाई पनि योगदान दिने। यो मेम्बर त्यसै भएको के कामले छ? सार्क गठन गरेको के काम छ? सार्क सम्झौता भएको के काम छ? नन एलाइनमेन्ट मुभमेन्ट भएको के छ? नन एलाइन मुभमेन्टको अध्यक्ष अब जाग्न पर्यो, यो सार्कको अध्यक्ष अब जाग्न पर्यो, मिटिङ बोलाउनु पर्यो, विश्व शान्ति गराउनु पर्यो। वैदिक संस्कार र सभ्यताका विश्व हिन्दू परिषद वर्ल्ड हिन्दू फेडरेसन जस्ता मानिसहरूले यी राजनीति वैदिक संस्कारका राजनीतिलाई एक्टिभेट गर्नु, शान्ति बनाउने वातावरणमा लागेका जति धर्म सङ्गठनहरू छन् जसमा प्रमुख चाहिँ वैदिक संस्कारसँग जोडिएका सङ्गठनहरूकै भूमिका छ, तिनी सजग हुनु पर्यो, तिनले पनि बाटो देखाउनु पर्यो। अब यो खालि सानो दालदेऊ नुनदेऊ तेलदेऊ भन्छ नि हाम्रो, त्यो नुनदेऊ तेलदेऊमा नेपाल जस्तो गरिमा भएको हिमवत खण्डको प्रतिनिधित्व गर्ने राष्ट्र काना तेल हालेर बस्नु, भारतकोले जत्तिको पनि भूमिका नखेल्नु, चीनले जत्तिको पनि भूमिका नखेल्नु, अहिले असंलग्नमा गएका मान्छेहरूको पछाडि एक ठाउँमा आउने वातावरण नहुनु विश्वको लागि भोलि दुःखको कुरा हो। विश्व शान्तसँग बाँच्न नपाउने कुरा हो। विश्वका वैदिक सनातन भएका राष्ट्र, अझ त्यसमा नेपाल, यी राष्ट्रहरूले अथवा संसारले युद्ध नहोस्, युद्धले कसैलाई पनि फाइदा गर्दैन। विश्वका नागरिकहरूको एउटा चाहिँ भाइचाराको सम्बन्ध छ। विश्वका सबै नागरिकहरू दाजुभाइ हुन्, त्यसकारणले मिलेर बस्नुपर्छ भन्ने हाम्रो पहल प्रयास कामना पनि हो। तर विश्वको अहिलेको परिस्थिति घटनाक्रमहरू हेर्दा त्यतातर्फ गएको देखिँदैन। युद्धतर्फ नै गएको हो कि भन्ने ती घटनाक्रमहरूले, भेटघाटले त्यस्तो प्रकारको सङ्केतहरू देखा पर्छ। र हामीले इतिहासलाई पनि फर्केर हेर्दाखेरि पहिलो र दोस्रो विश्वयुद्ध भयो, महाभारतको कुरो गर्छौँ हामी, महाभारतमा जे परिदृश्यहरू देखिए युद्ध नहोस् भन्ने नै चाहना थियो नि, अन्त्यत युद्ध भयो नै। अब अहिलेको परिस्थिति जुन विश्वका शक्तिशाली राष्ट्रहरू भनेर भनिएको छ, ती राष्ट्रहरूको टकराव, द्वन्द्व, उनीहरूको अन्तर्राष्ट्रिय भू रणनीतिक महत्त्व, यी यावत दृष्टिकोणले हेर्दाखेरि यी बहुशक्तिशाली राष्ट्रहरूको आफआफ्नो स्वार्थ, इन्ट्रेस्ट, इगो भनौँ, अहङ्कार भनौँ, जे भनौँ, यी समग्रतालाई हेर्दाखेरि यो विश्वको समस्या युद्ध नभइकन समाधान हुन्छ अथवा एक चरणको चाहिँ युद्धमै जान्छ, के देखिन्छ? अब यो मैले अघि भनिसकेँ तपाईलाई, मान्छे सभ्य भएर गएको छैन। मान्छे वैज्ञानिक हुँदै गएर विज्ञानसँग भएर पनि गएको छैन। मान्छे अध्यात्म अवस्थाबाट माथि उठेको पनि छैन। हजुर। अब मान्छेको प्रवृत्ति मैले अघि भनिसकेँ, मान्छे सभ्यबाट असभ्य हुँदै गएछ। असभ्यताको पराकाष्ठको नेतृत्व अमेरिका जस्तो देशले गरेको छ, युरोपका जस्तो देशले गरेको छ, जोसँग धेरै धन छ, धनको दुरुपयोग गरेको छ। त्यो धन धेरै भएर त्यो धनको दुरुपयोग केमा लाग्ने भने हतियार बनाउने, हतियार बेच्ने, हतियारको व्यापार गर्ने र युद्ध गर्ने। यो भनेको असभ्यपनको निशानी हो, जङ्गलीपनको निशानी हो।
अहमतामा मनलाई नियन्त्रण गर्न नसक्ने, सबैसँग मिलेर बस्न नसक्ने, एकदम अहमताको पराकाष्ठमा पुग्ने वातावरणको सृष्टि हो। यो चाहिँ पश्चिमी मुलुकबाट जब चाहिँ यो हामी कहाँ थर्ड वर्ल्ड कन्ट्रिजमा चाहिँ उदार अर्थनीति भनेर आयो, लिबरलाइजेसन भनेर आयो, प्राइभेटाइजेसन भनेर आयो, अनि त्यसपछि जेसुकै ठाउँमा पनि कर लगाउने, मेरो र तेरो भन्ने, एक्लै अर्कालाई दबाउने प्रवृत्ति, औपनिवेशिक किसिमको कुराको प्रवृत्ति जुन बढेर आयो, त्यो प्रवृत्तिको प्रतिफल हो। मलाई चाहिँ भन्नुहुन्छ भने विश्व चाहिँ सभ्यपनबाट असभ्यपनमा, ज्ञबाट अज्ञतर्फ, अनि नचाहिने वाह्यात कुरा गरेर चाहिँ चाहिने कुरालाई दबाइराखेको छ। विश्वमा सबै मिलेर सुखमय बसौँ भन्ने होइन, सबै झगडेर दुःखमय बसौँतिर भन्न लागेछ। त्यसको चाहिँ नेतृत्व गर्ने मुलुकहरू अहिले दौडधुपमा, जति तपाईँले नाउँ लिनुभयो जति दौडधुपमा छन्, त्यस्तो नकारात्मक कुराको नेतृत्व गरिरहेछन्। अहिलेको अवस्था सकारात्मक कुरा गर्ने अथवा आफू सभ्य हुँ भन्ने जस्ता देश, नेपाल जस्तो देशले भनौँ न, यो कुराले शान्ति कायम गर्नलाई यिनीहरूले लिएर आउनुपर्छ। अमेरिकाले युक्रेनको पक्षमा भोट हाल भनेर नेपालले भोट हाल्ने वातावरण होइन के। नेपालले चाहिँ तिमीले युद्ध विश्वमा थर्ड वर्ल्ड वार हुने वातावरण सिर्जना गर्यो, नगर, शान्ति कायम गर, शान्तिको लागि हामी के गर्छौँ जम्मै गर्न तयार छौँ, शान्ति कायम गराउनुपर्छ भन्नेतिर नेपाल जानुपर्ने ठाउँमा नेपाल चाहिँ अब जसरी 10 वर्षसम्म टाउका काट्ने रणनीतिमा आएको थियो, अब विश्वले टाउका कटाउने र काट्नेतिर विश्वमा चाहिँ पक्ष र विपक्ष भएर जाने, त्यो रणनीतिक हिसाबले वैदिक संस्कार, सभ्यता, शान्ति जम्मै कुरा नेपालले यो 21 सालमा जम्मै लथालिङ्ग भएर बिगार्न लागेको देखियो नेपालले। अब नेपाल सप्रोस्, नेपालले नेतृत्व गरोस्, अब यो विश्व शान्ति बनाउने सभ्य मुलुकको नेतृत्व नेपालले त कसरी नेतृत्व गर्न सक्छ? नेपालको यो त बुद्धि हो। कृष्णसँग के थियो? कृष्णसँग के थियो हैन? त्यो अब यो त्यो भनेको जङ्गलीपन हो। त्यो भनेको मै खाऊ मै मार। सरकारले अथवा नेपालमा भएका राजनीतिक दलहरूले उनीहरूले नेतृत्व गर्न सक्छन्? त्यो क्षमता, त्यो चाहिने क्षमता नभएकोले जानुहुन्न, त्यसमा राजनीतिमा लाग्नु पनि हुन्न, त्यो नेपाल पद पनि ओगट्नुहुन्न नि। जसले कुरा चाहिँ अब अहिले नेपालको आर्थिक स्थिति हेरेर डामाडोल भएछ, अर्थतन्त्रको ज्ञानै नभएर भएको भनेर पनि भन्ने मानिसहरू छन्। त्यस्तो ज्ञानै नभएको मान्छे जानुहुन्छ, अक्षम भनेर साबित भएकोले प्रधानमन्त्री विश्वका शक्तिशाली राष्ट्रहरूको भूमिका हेर्दाखेरि जसरी उनीहरूले आधुनिक हात हतियार, आणविक भट्टी मिसाइल, हाइपरसोनिक मिसाइल जस्ता जे आधुनिक हात हतियारहरू निर्माण गरेका छन्, त्यो उनीहरूको त्यसप्रतिको लगाव, विकास, आधुनिक हात हतियारप्रतिको विकास हेर्दाखेरि त कुरा चाहिँ शान्तिको गर्छन्, तर उनीहरूको कार्यशैली हेर्दा विश्वलाई अशान्ततर्फ लैजाने, युद्धतर्फ लैजाने, त्रासमय वातावरणमा लैजाने काम त त्यसो गरिरहेका छन् नि उनीहरूले। त्यो हेर्दाखेरि त विश्वमा शान्ति कसरी आउन सक्छ? तिनीहरूलाई शान्ति कसरी ल्याउन चाहनै नचाहने भएपछि शान्ति कसरी आउन सक्छ भन्ने कुरा नेपाल जस्ता साना देश, हतियार नभएका, आणविक हतियार नभएका, आणविक भट्टी नभएका देशहरू जसले वैदिक संस्कार संस्कृतिको थालनी गरेका छ, जसलाई रामायण महाभारतका कुराहरू थाहा छ, जसलाई चाहिँ सभ्यता के हो, सुसभ्यता के हो, असभ्यता के हो, दानव र राक्षस प्रवृत्ति के हो, ईश्वरीय प्रवृत्ति के हो, त्यो कुरा बुझेका देशले नै यस्तै देशले नेतृत्व गर्ने हो कि। कृष्णसँग के थियो र? कृष्णसँग त केही पनि थिएन नि। कृष्णले नेतृत्व गराएर आफूले चाहे अनुसार बनाउन सके नि। सन्दर्भमा कुराकानी गर्दाखेरि त कृष्ण एउटा युगको महापुरुषको रूपमा लिइन्छ। अब त्यो महापुरुष नेपालमा कहाँ छ र भने हुनु पर्यो नि। त्यो नहुनेले सत्तामा बस्नु भएन नि। म गएको छैन सत्तामा, मलाई छैन भन्ने हिसाबले तपाईँ जानुभएको छैन नि मन्त्री हुनलाई। तपाईले चाहिँ त सञ्चार मिडियामा यो खबर पो आदान प्रदान गरिराख्नु भएको छ। हामीले चाहिँ त्यहाँ पाएर गएर हामीले चाहिँ त्यो क्षमतामा ल्याउन सक्दैनौँ भनेर नगएको होला नि त। त्यस्ता हामी तपाईँ म जस्तो मान्छे नेपालमा चाहिँ त 2 करोड
92 लाखमा 90 लाख जति 2 करोड 90 लाख जति नै बाहिर बसेका छौँ नि हामीहरू त। त्यो भित्र बसेको भनेको त्यो खुबी छ भनेर जाने हो नि। त्यो खुबी छु लड्न सक्छु भनेर चाहिँ कौरव र पाण्डवसँग खुबी छ भनेर बसेका उनीहरूले युगोमा लडेका थिए। सत्यको पक्षमा एउटा विजय हुन्छ भनेर कृष्णले सत्य र असत्य छुट्याएर सत्यको पक्षलाई साथ मात्रै दिएको। कृष्णको त बुद्धि मात्रै हो नि, हतियार त उनीहरूसँग थियो नि। अब नेपालसँग बुद्धि मात्रै हुन्छ, हतियारको प्रयोग गर्न। नेपाल सार्कको अध्यक्ष होइन। हजुर हजुर। हामी सार्कका कन्ट्रीलाई एक ठाउँमा ल्याएर यो विश्व शान्ति तोडिन खोजेको कुराहरू चाहिँ यहाँ त छैन। इन्डिया र चीन लडेको बेलामा नेपालले काना तेल हाल्नुपर्छ, इन्डिया र पाकिस्तान लडेको बेला नेपालमा काना तेल हालेर बस्छ। अब यो यस्तो अवस्थाको नेपाल होइन नि त। नेपाल त त्यो वैदिक संस्कारको अन्तिम संस्कार संस्कृति बोकेर जीवन्त बसेको देश हो नि। हिमावत खण्डको प्रतिनिधित्व गरेको देश हो नि। महाभारत र रामायणका कुरा दर्शनले प्रभावित भएको देश हो नि। त्यो देशमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ हिजोको भैँसी गोठालो अथवा हिजोको यो भोटमा लठैत लगाएर चिनेर आएको मान्छे भन्ने दृष्टिकोणले पदलाई हेर्ने मात्रै कुरा होइन नि। मान्छे असल त जोसुकै पनि हुनसक्छ नि। त्यो असल हुनेतिर नगएर नेपालले चाहिँ यस्तो किसिमको गलत कुराहरूको पछाडि लाग्नु होइन। यहाँ बुद्धिको कुरा हो, यहाँ बलको कुरा होइन। अहिले बुद्धिको कुराले चाहिँ जोसुकैलाई पनि बुद्धिर्यस्य बलस्तस्य निर्बुद्धेषु कुतो बलम भनिन्छ। बुद्धि ठुलो कुरा हो। बुद्धि नभएको, बुद्धिले जति काम गर्न सक्छ उसले चाहिँ निर्बुद्धिले गर्न सक्छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यतिर छौँ। विश्वको अहिलेको परिस्थिति हेर्दाखेरि विशेष गरी विश्व दुईवटा ध्रुवमा लगभग प्रष्टसाथ विभाजित भएको देखियो र सामान्यतया हामीले कुराकानी गर्ने हो भने बेलायत, अमेरिका, पोल्यान्ड र त्यसमा केही नेटोका अरू राष्ट्रहरू पनि छन्। त्यो एउटा समूहको किता क्लियर देखियो त्यो एउटा ध्रुवमा। त्यसै गरी यतापट्टि रुस, चीन, इरान, अफगानिस्तान, पाकिस्तान, भारत अझसम्म तटस्थ देखिएको छ। अब बेलायती प्रधानमन्त्रीको भ्रमणपछि उनको पनि केही न केही रूपमा अलिकति कुन पक्षमा भन्ने कुरा देखिएला। मानौँ न तेस्रो विश्वयुद्ध नै हुने भयो, नरोकिने अवस्था नै आयो, आफ्नो उद्देश्यबाट रुस पछि नहट्ने नै अवस्था आयो भने नेपालको विषय, नेपाल चाहिँ कसको पक्षमा गएर युद्ध लड्छ? छिमेकी देशहरू चीन र भारतको विरुद्ध? यो प्रश्न त तपाईँले शेरबहादुरलाई सोध्नुपर्ने होइन। शेरबहादुरजी त मौन हुनुहुन्छ, तर हामीले बाहिरबाट हेर्दाखेरि हेर्ने सकिने कुरा होइन कि यो बाहिरबाट हेर्न सकिने। हामीले सजेस्ट गर्ने कुरा हो, हामीले सल्लाह दिन सक्छौँ। शेरबहादुरले शान्तितिरको बाटोको नेतृत्व बोक, कसैको पक्ष नल्याऊ। हामी नेपाली जनताको प्रतिनिधि हो भने शेरबहादुरले त्यो कुरा गर्नुपर्छ। सत्ता गठबन्धनको भूमिका त्यस्तो प्रकारको देखिएको छैन। अब यो नदेखिँदाखेरि त एउटा पक्षमा त लड्नु पर्यो नि। त्यस्तो परिस्थिति आयो भने चीनका विरुद्ध नेपाल लड्ने, भारतका विरुद्ध कसैको विरुद्ध लड्ने होइन। नेपाल कसैको विरुद्ध लड्ने होइन। लड्ने वातावरण शेरबहादुरले गरे जुन मैले भनिसकेँ त्यो चाहिँ गलत हो। त्यसलाई फिर्ता लिनुपर्छ शेरबहादुरले र नेपाललाई तटस्थ असंलग्न नै राख्नुपर्छ। नेपालको परिस्थिति के पनि छ भने गोर्खाली सेनाको रूपमा बेलायतमा भर्ती छन् नेपालीहरू, भारतमा भर्ती छन्। अब उनीहरू त अब कसको कुन अलायन्सबाट लड्ने भन्ने पनि भनौँ न, त्यसले पनि ठुलो अर्थ राख्ने भयो नि। कसरी हेर्ने यसलाई? त्यो त नेपालले स्पष्ट पारेको छ। नेपाली सेना इन्डियामा भर्ना भए त्यो इन्डियाको हुन्छ, अमेरिकाको भर्ना भए अमेरिकाको आदेशमा चल्छ, बेलायतमा भर्ना भए बेलायतको आदेशमा चल्छ। त्यो चाहिँ सिङ्गापुरमा भए सिङ्गापुरको आदेशमा चल्छ, नेपालको त्यसमा हुँदैन। तर नेपालले अङ्ग्रेजसँग सही सम्झौता गर्दा, सेनाको सम्झौता गर्दाखेरि एउटा कुरा दफा के लेखेको छ भने जुन अहिले निष्क्रिय छ त्यो दफालाई एक्टिभेट गर्नुपर्ने अवस्था छ। के छ भने नेपालको मित्र राष्ट्रको विरुद्ध, नेपालको जति मित्र राष्ट्र छन् त्यसको विरुद्ध गोर्खा पल्टनलाई प्रयोग गर्न पाइने छैन भन्ने कुरा गोर्खा पल्टनमा नेपालसँग एग्रिमेन्ट गर्दाखेरिको त्यो एग्रिमेन्ट छ। त्यो एग्रिमेन्टलाई चीन र इन्डियाको युद्ध हुँदा नेपाली सेना चीनको विरुद्ध
गोर्खापल्टनलाई इन्डियाले प्रयोग गर्यो। त्यो प्रयोग गरेको इन्डियाले भायोलेट गर्यो, त्यसबेला नियम भायोलेट गर्यो गोर्खापल्टनको जुन एग्रिमेन्ट नेपालसितको थियो नि, किनभने चीन पनि नेपालको मित्र राष्ट्र हो नि त। चीनको विरुद्ध चाहिँ पाकिस्तान पनि नेपालको मित्र राष्ट्र हो। पाकिस्तानमा पनि गोर्खापल्टनलाई युज गर्यो, चीनलाई पनि गोर्खापल्टनलाई युज गर्यो। अब पाकिस्तानको हिसाब किताब केही पनि भएन, दुईटैले इन्डियन आर्मीको हिसाबले चाहिँ युद्ध लडे। तर चीनले चाहिँ जति गोर्खापल्टन चीनमा प्रयोग गर्थ्यो, गोर्खापल्टनलाई सकुशल समातेर ल्याएर गेस्ट बनाएर चीनमा राख्यो र तिनीहरूलाई इन्डियामा फिर्ता नगरेर सोझै चीनले तिब्बतको बाटो नेपाललाई फिर्ता गरेर पठाए। अथवा चीनले नेपाल र अङ्ग्रेजको बिचमा चाहिँ गोर्खापल्टन राख्ने बेलामा भएको एग्रिमेन्टको पालना चीनले गर्यो, इन्डियाले गरेन। अब बेलायतले पनि गरेको छैन, कैयौँ ठाउँमा गरेको छैन। अब यो चाहिँ चिजलाई गराउँदा नेपालले चाहिँ शान्ति क्षेत्रको यस्ता क्लुहरू नेपालका हातमा छन् कि कृष्णको भूमिका खेल्ने क्लुहरू छन्। हामीले गोर्खापल्टनलाई विथड्र गर्छौँ, फिर्ता दिन्छौँ, लड्न पाइँदैन, विश्व शान्ति बनाउनलाई गोर्खालाई चाहिँ युज गर्न पाइँदैन, हामीले यही रोजगार दिन्छौँ भनेर एउटा स्किम बनाएर गोर्खापल्टनले जति बेलायतबाट तलब खान्छन्, जति इन्डियाबाट तलब खान्छन्, त्यति कमाउन सक्ने भनेर उद्योग कल कारखानामा यहाँ ल्याएर फिर्ता ल्याउनु पर्यो। नेपालले त्यो ल्याउने धम्की दिनु पर्यो। त्यो किसिमको वातावरण पनि धेरै वातावरण छन् के नेपालमा। नेपालको जम्मै चिया खेती भएर विश्वभरिलाई चिया पुर्याउन सक्छ, कफी खेती हुन्छ, कफी पुर्याउन सक्छ। तर नेपाल गभर्मेन्टसँग स्किम छैन। नेपालको पर्यटनलाई विश्वको सबभन्दा ठुलो पर्यटन बनाउन सकिन्छ। हिमालय पर्वत विश्व नेपालमा मात्रै छ। त्यो हिमालयको वेल प्लान गरेर पर्यटनको विकास गर्यो भने 1 करोडले रोजगार पाउँछन् हिमालय पर्वतमा। 1 करोडले रोजगार पाउने बित्तिकै यो बेलायत, इन्डिया, सिङ्गापुरमा बसेका गोर्खाहरूलाई फिर्ता ल्याउन सकिन्छ। अथवा यस्तो किसिमको भनेको मान्दैन भने चीनसँग सम्झौता गरेर गोर्खापल्टन तिमीले पनि राख, हामीले चीनलाई पनि दिन्छौँ, ल आऊ भन्न पनि सकिन्छ। अनेक किसिमका रणनीति र बौद्धिक किसिमको खेल्ने ठाउँहरू छन्। त्यो खेल्ने वातावरणमा नेपाल जान नसक्यो भने सत्तामा बस्न अयोग्य छ, असक्षम छ, देशको विरोधी हो यिनीहरू। कुनै देशको अमेरिकाको दलाललाई नेपालमा राख्नु त छैन नि, इन्डियाको दलाललाई नेपालमा राख्नु पनि छैन, चीनको दलाल भए पनि नेपालमा राख्नु छैन। कुनै पनि दलाली गर्ने सरकार होइन कि नेपाली जनताको प्रतिनिधित्व गर्ने सरकार चाहियो नेपालमा। त्यो सरकार बनाउन चाहिँ हामी सबै तल्लीन छौँ, हामीले चाहेछौँ, हामीले त्यस्तो किसिमको होस् भनेका छौँ। त्यो बनाउन नसक्ने सत्तामा बस्न पनि हुँदैन। तर यसको यथार्थ विशेष गरी विश्वको भू राजनीति पछिल्लो समय नेपालले एमसीसी स्वीकारेपछि चीन निकै चिडिएको छ नेपालसँग। अनौपचारिक रूपमा के पनि कुरा आइरहेका छन् भने हुन त नेपालका लागि चिनिया राजदूत यान्छीले हामीले नाकाबन्दी गरेका छैनौँ भन्ने कुरो त गरिन्, तर नाकाबन्दीको कुरो पनि आइरहेछ। चीन चाहिँ पश्चिमासँग निकट भएसँगै एमसीसी स्वीकारेसँगै अलिक चिडिएको छ भनेर भनिन्छ। कसरी होइन, नेपाल शेरबहादुर कहाँ गएर बाँच्छ? इन्डियाको पनि लङ्गुटी धुने, अमेरिकाको लङ्गुटी धुने, चीनसँग शत्रुता गर्ने। इन्डियाले नाकाबन्दीको ठेगानै छैन। इन्डियाले कुनै बेला कुनै सानो कुरामा पनि नाकाबन्दी गरेको छ। चीनले पनि नाकाबन्दी गर्ने, इन्डियाले पनि नाकाबन्दी गरिदिने। अमेरिकाले हवाईजहाजबाट तेल ल्याइदिन्छ नेपालमा, अमेरिकाले हवाईजहाजबाट गहुँ ल्याइदिन्छ, मकै ल्याइदिन्छ, खानेकुरा ल्याइदिन्छ। इन्डियासँग पनि सम्बन्ध राम्रो छैन नि नेपालको, जति चाकडी गरे पनि। इन्डियाको कुनै ठेगानको पनि छैन। इन्डियाले त भनेको जस्तो मानेन भने, अब भनेको मानेन भने अहिले बेलुका नै नाकाबन्दी गरिदिन्छ। के कारणले वर्तमान गठबन्धन सरकार छिमेकी राष्ट्र चीन र भारतलाई प्राथमिकता दिन छोडेर अमेरिकालाई अत्यन्त महत्त्व दिइरहेछ? केही पनि कारण होइन। यिनीहरू चाहिँ सत्तामा बस्ने, लुट्ने, ब्रह्मलुट गर्ने, खाने। अमेरिकासँग पैसा छ, विश्वको लुटेको हतियार बेचेको पैसा पनि छ, विश्व लुटेको पैसा छ, जति पैसा दिन्छ। अहिले नेपाललाई घाटामा गएर यहाँ अर्थमन्त्रीको गडबड भएको हुने बित्तिकै यिनीहरूले चाहिँ 80 अरब रुपियाँ चाहिँ यहाँ ऋण र अनुदान दिएको छ। अब ऋण चाहिँ चाइनाले दिँदै हिँडेको ऋणको ठाउँमा अब हामीले ऋण दिन्छौँ भनेर ऋण पनि चाहिँ सफ्ट लोन पनि नेपाललाई दिएर
अब त्यो श्रीलङ्का हुनबाट बचाउने यस्तो किसिमको काम गर्छौँ भनेर अहिले चाहिँ नेपालले नभन्दै पनि ल्याएर दिएको छ। अब त्यो एमसिसीको कारणले प्रो अमेरिकन भइदिएको कारणले आएको यो देशको लागि जनतालाई देखाउने जनतालाई गर्ने कुरा हो। तर त्योभन्दा बढ्दा त यी सत्तामा बसेका नेताहरूको कुरा त क्यापिटलिस्ट कन्ट्रीको हिसाबले त्यो तिनीहरूले एमसिसी पास गर्नलाई नै त्यस्तो रकम व्यक्तिगत रूपमा त पाइसकेका छन्। नेपालले चीन र भारतलाई लत्याएर अमेरिकासँग काँध जोड्दा कस्तो परिणाम भोग्नुपर्छ? नेपालीले कस्तो अवस्था, नेपाल र नेपालीको कस्तो अवस्था आउँछ? यो न घर न घाटको हुन्छ, न घर न घाटको अवस्था नेपालले भोग्नुपर्छ। यो गलत नीति कार्यान्वयन गरिराख्ने हो भने घर न घाटको हुन्छ। न चीनले बताउँछ न इन्डियाले बताउँछ। छिमेकीलाई तुष्ट भरेर वल्लो पल्लो घर जोडिएको घरमा आगो लाग्यो भने पल्लो घरमा आगो सल्किन्छ। त्यो कुराहरूलाई मिलाउन नसकेर त्यो सात समुद्र पारको देशसँग गठजोड गरेर अहिले यिनीहरूको त के छ र, यिनीहरूको त सबै अहिले यो गठबन्धन सरकारमा बसेका सबै नेता अमेरिकामा एउटै अमेरिकाको हवाईजहाजमा झुन्डिएर एकै दिन अमेरिका गएर बस्छन्। अमेरिकाले शरण दिइहाल्छ। यिनलाई केही छैन, यिनलाई देशको माया पनि छैन, यिनलाई केही गर्ने अवस्था पनि छैन। यिनलाई पैसो भए पुगेको छ, देशको माया नै छैन। अब यो देशको माया गर्ने मान्छे त हामी नेपाली यहीँ बस्छौँ, हाम्रो सन्तति 10 सन्तति यहीँ बस्छन् भन्ने आशा गरेका छौँ। अब त्यो आशाले हामीले कुरा गर्ने हो, देश जोगियोस्, देशको उन्नति होस्, देश अगाडि बढोस् भनेर। अब अहिलेको यो पछिल्लो मन्त्रीमण्डल बनिसकेपछि, शेरबहादुर देउवाको मन्त्रीमण्डल बनिसकेपछि अब क्याल्कुलेसन गरेर आइरहेछ 12 लाख मान्छे गरिबीको रेखामुनिमा। अहिले यही शेरबहादुरको 1 वर्षभित्रमा 12 लाख मान्छे गरिबीको रेखामुनिमा पुगिसकेका छन्। अब त्यो चाहिँ अवस्था अर्को 1 वर्षमा चाहिँ त्यो 25 लाख 30 लाख 40 लाख हुन्छ। 25-30% जनता फेरि गरिबीको रेखामुनि थपिन्छन्। अमेरिकालाई नेपालको एकदमै चिन्ता छ र अमेरिकाले के भनिरहेको छ भने नेपालमा रहेको गरिबीलाई हटाउनको निमित्त एमसिसीले अहम भूमिका खेल्नेछ। नेपालको गरिबी अब हट्छ। खेलिसक्यो, हटिसक्यो। त्यसकारण 12 लाख चाहिँ 1 वर्षमा गरिबीको रेखा मुनि पुगेछन्। त्यसकारण चाहिँ नेपालमा व्यापार घाटा चाहिँ संसारमा कहिल्यै नभएको के किसिमको कसैको ऋण केलाई लियो त्यो पनि थाहा छैन नेपालले। तपाईको महेन्द्रको पालामा ऋण लिएको कुराको एउटा औला भाँचेर अहिले चाहिँ ऋण लिएछ। बाँसबारी छाला जुत्ता कारखाना बनाए। बाँसबारी छाला जुत्ता कारखाना किन गर्यो? अरबौँ रुपियाँ चाहिँ मिलिट्री र पुलिसका बुट किन्नमा विदेश जानेलाई नेपालमै उत्पादन गर्ने भन्ने लक्ष्य राख्यो। नेपालमा अरबौँ रुपियाँको कागज आयात हुने ठाउँ नेपालमा भृगुटी कागज कारखाना बनाउने, नेपालमा कृषि औजारको अरबौँ आयात गर्नुपर्ने ठाउँ त्यसलाई घटाउनलाई कृषि औजार कारखाना बनाउने, नेपाल चिनीमा पैसा विदेश जाने भए चिनी कारखाना नेपालमा बनाउने। नेपालमा चाहिँ के चाहिँ चिज नेपालमा बनाएको छैन र त्यो लिएको जम्मा ऋण 29 अरब मात्रै थियो। पञ्चायत कालको भरि लिएको त्यो ऋण 29 अरब ऋण लिएको 29 खरबको प्रपर्टी जम्मा गरेको छ त्यो ऋणले। डाक्टर साहब, आजको लागि समय सकियो। 2 लाइनमा म यहाँसँग एउटा प्रश्न के राख्न चाहन्छु भने दर्शकहरूको पनि प्रश्न छ। तपाईहरू बढी अमेरिका पश्चिमा देशहरूको नकारात्मक कुराहरू ल्याउनुहुन्छ। ती देशहरूले नेपाललाई सहयोग नै गरेको छ, तर नेपाललाई रुस, चीन यी देशहरूको नकारात्मक कुरा नेपालको मामिलामा खेलेका नकारात्मक भूमिकाहरू ल्याउनुहुन्न। अलिक बढी तपाईहरू ती देशहरूको नकारात्मक कुराहरू ल्याउनुहुन्छ भनेर उहाँहरूको गुनासो छ, जिज्ञासा छ, त्यसो भनेर प्रतिक्रिया पनि राख्नुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले जुन ढङ्गको कार्यक्रमहरू प्रस्तुत गरिरहेका छौँ, जुन विषयवस्तु उठान गरिरहेका छौँ, हाम्रो कुनै पनि राष्ट्रप्रति पूर्वग्राही ढङ्गले हामी आउँदैनौँ, तर विश्वको आजको परिस्थिति त्यसको यथार्थलाई उजागर गर्ने मात्र हाम्रो प्रयास हो। चीन र रुसको विषयमा सम्बन्धमा नेपाललाई कसरी जोड्न सकिन्छ? चीन र रुसले नेपालप्रति सधैँ सकारात्मक सोच राख्छ, सधैँ सकारात्मक नै भूमिका खेलिरहेको छ, कसरी हेर्ने? तपाईले यो प्रश्न सोध्ने मान्छेलाई तपाईँ मिडियाबाट जवाब दिनुहोस्।
कि तिनीहरूले नेपाल र चीनको सम्बन्ध, नेपाल र अमेरिकाको सम्बन्ध, नेपाल र रुसको सम्बन्ध, यी देशको सम्बन्ध र यथार्थ के हो भन्ने कुरा तिनीहरूले अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो, पढ्नु पर्यो के। अब नेपालले इन्डियासँग नि सम्बन्ध छ। नेपालको शत्रु त इन्डियाको, अमेरिकाको जस्तो शत्रु देश र मित्र देश भन्ने नेपालको त आजसम्म मैले त सुनेको छैन, भएको छैन। नेपालका सबै मित्र मात्रै छन्, कुनै शत्रु छैन। त्यसो हुनाले नेपालले यो देशको पक्षमा, ऊ देशको पक्षमा, यसको पक्षमा र उसको पक्षमा बोल्नुपर्ने कुनै कारण पनि छैन। नेपाल चाहिँ दुईजना लोग्ने स्वास्नी झगडा गऱ्यो भने गल्ती कसको हो भने जसको गल्ती छ त्यसलाई गल्ती कोठाइदिने हो, तिम्रो गल्ती छ तिमी चुप लाग भन्ने हो। अब अहिले हामीले बोलिराखेको कुरामा दुईटा कारणले नेपाली ती श्रोताहरू जसले तपाईँलाई सोधिरहेका छन् ती श्रोताहरूलाई म के भन्न चाहन्छु भने न्याय गर्न, न्यायिक कुरा, सत्य बोल्नु पर्यो। सत्य के हो त्यो खोज गर्नु पर्यो। हरेक झगडाको समाधान गर्न सत्य खोज्नु पर्यो। चीनले नेपाललाई के बनाइदियो र नेपाललाई के फाइदा भयो त्यो बुझ्नु पर्यो। इन्डियाले के बनाइदियो र नेपाललाई के फाइदा भयो त्यो बुझ्नु पर्यो। रुसले के बनाइदियो र नेपाललाई चाहिँ के सहयोग गर्यो त्यो बुझ्नु पर्यो। राम्रो कुरा, रुसले नेपालमा चाहिँ इन्डिया स्वतन्त्र देश होइन भनेर लागेको भिटोको त हामीले सधैँ विरोध गरेकै छौँ नि। तर रुसले नेपालको इकोनोमीलाई, नेपालमा एउटा पनि डक्टर नभए बेला चाहिँ डक्टर उत्पादन गरिदिने, इन्जिनियर नभए बेला इन्जिनियर 1,000 त्यो पनि थोरै हो देशलाई उत्पादन गरेर नेपालमा पठाइदिने कुरा चाहिँ त्यसलाई गाली गर्ने, त्यो रुसलाई गाली गर्नुहुन्छ। त्यसले चाहिँ गराएर पठाइदियो र हाम्रो अहिलेको इन्फ्रास्ट्रक्चर त रुसले बनाइदिएको हो नि। नेपालको कम्युनिस्ट कन्ट्रीको सबभन्दा ठुलो गुण के हो भन्दाखेरि हाम्रो अर्थतन्त्रको पूर्वाधार तयार गर्नलाई विदेशबाट आयात गर्नु नपर्ने, आत्मनिर्भर हुने खाली छन् के। अमेरिकाले पनि लगानी नेपालमा थुप्रो गरेको छ, तर अमेरिकाले गरेको नेपाल आत्मनिर्भर हुने अवस्थाको एउटा पनि योजना छैन। अमेरिकाले चाहिँ के दिन्छ, अमेरिकाले नेपालमा नेपालीलाई चाहिँ छात्रवृत्ति दिएर अमेरिका लगेर पढाइ दिएर पठाउँछ, प्रो अमेरिकन हुने वातावरण बनाइदिन्छ। त्यो अमेरिकामा छात्रवृत्ति दिएर नेपाल अमेरिका गएर 10,000 नेपालीले पढेर आएछन्। त्यसरी पढेर आउने मध्ये म पनि हुँ, अमेरिकाबाट पनि मैले पढेर आएको हुँ। अब यसरी पढेर आएकोमा के हुन्छ त भने पढाइदिउँ यति। अब म अमेरिकाबाट पढेर आउँदाखेरि मेरो नाउँमा नेपाल गभर्मेन्टले कमसेकम 50 लाख 1 करोड 50 लाख 60 लाख रुपियाँ नेपाललाई म एकजना व्यक्तिको लागि खर्च गरेको भनेर नेपाललाई सहयोगकोमा बिलमा चढाए हुन्छ। अब त्यो पैसा कसरी हुन्छ भने अमेरिकामा गएर बसेपछि महिनावारी दिने पैसामा होटलको फी, कलेजको फी, ट्राभल करेन्सी, यातायात ट्रान्सपोर्ट गर्ने, यो सबै कुरा त्यो नेपाललाई दिने एडबाट उसकै अमेरिकाका कम्पनीहरू, कलेजहरू, स्कुलहरू, बसहरू यिनीहरूलाई बाँड्छ त्यो पैसा। अब हामी त आँखाले हेरेर अमेरिका हेरेर मात्रै आउने हो, त्यो पैसा हाम्रो हातमा पनि आउँदैन। होइन, त्यो चाहिँ दिएको चिजलाई नेपाल जस्तो केही नभएको देशले त्यसलाई प्रशंसा गर्ने कि रुसले नेपालमा चाहिँ नेपालको आर्मी र पुलिसले चाहिँ 3 अरबको बुट र जुत विदेशबाट, युरोपबाट, अमेरिकाबाट ल्याएर खर्च गर्न पर्यो। त्यो 3 अरब वर्षको नेपालमै रोकियोस् भनेर नेपालमा मिलिट्री र पुलिसको लागि बुट कारखाना भएर 3 अरब बाहिर जाने नेपालमा रोकिदियो, त्यसको प्रशंसा गर्ने। यो चिज त्यस्ता पाठकहरूले आफै सेल्फ स्टडी गर्नु पर्यो, आफै सेल्फ एनालाइसिस गरेर लजिकल्ली यो कुरा गलत हो, यो कुरा सही हो भनेर प्रमाणित गर्न उनीहरूले आफै सक्छन्। रुस, चीन र अमेरिका यो तीनैवटा राष्ट्रले, अझ भारत, यो चारैवटा राष्ट्रले नेपाललाई सहयोग गरेको छ। तर विशेष गरी अमेरिका, रुस र चीनको सहयोगमा के फरक तपाईले भनेको भन्दा मात्रै होइन, जापानको पनि ठुलो सहयोग छ, बेलायतको पनि ठुलो सहयोग छ, जर्मनी, स्विजरल्यान्ड सबैको सहयोग छ। यी देशहरूको मात्र प्रसङ्ग उठाउँदाखेरि सहयोग यी राष्ट्रहरूले गरेका छन्। तर अमेरिकाले गर्ने सहयोग, उसको उद्देश्य, इन्ट्रेस्ट चाहिँ कस्तो हुन्छ भने नेपाल कहिले पनि आत्मनिर्भर नहोस्, स्वतन्त्र नहोस्, परनिर्भर भइरहोस्, यो उद्देश्यले
नेपाललाई खुम्च्याउँदै बाँध्दै त्यो ढङ्गले अमेरिकाले त्यो इन्ट्रेस्टले सहयोग गर्छ। तर रुस र चीनको सहयोग चाहिँ त्यो प्रकारको हुँदैन। एउटा आफ्नो प्रभावै राख्दैन। रुस र चीनले त आफ्नो प्रभावै राख्दैन, सहयोग गरेर बनाइदिन्छ। आए सरासर छाला जुत्ता कारखाना रुसबाट ल्याउने भयो, रुसबाट ल्यायो, चीनबाट ल्याउने भयो, 4-5 जना मान्छे आए, फिटफाट गरे, फर्के गए घर। यहाँ बनाइदिएर चलाउनलाई चाहिए, त्यो चलाउने म्यान पावर पनि उत्पादन गरिदिएर जान्छ। हस्, अत्यन्त धेरै धन्यवाद आजको यो महत्त्वपूर्ण समय र विचारको लागि। धन्यवाद यहाँलाई पनि। हिमाल अनलाइन टिभी।